मैं तो भाई यहाँ हमी नेला में हमी भित्र गई बेला में हमारा साथी मत पानी को खोर हाँ लाठीचार्ज करने सम्मको क्रियाकलाप भैया हमी राष्ट्र स्वतंत्र पार्टी धरना दिए हे राख्त हम भूई में बसर शांतिपूर्ण तरीका विद्रोह कर शांतिपूर्ण आंदोलन कर जिससे विधि को शासन जोगाउनु पर्ने सुरक्षा गर्नु पर्ने प्रहरी प्रशासन यसरी दमन गरेर पानी खोरेर हाल्ने लाठी चार्ज गर्ने गरिन्छ भने हामीले यो विधि भन्दा बाहिर गएको शासनलाई विधि भित्र ल्याउने काम पनि हामी गर्न भन्दै गर्दा म के भन्न चाहन्छु भने यो कहाँ कहाँ हाम्रो तीन चार ठाउँमा चाहिँ नाकाहरू बन्द गरिएको छ हाम्रा साथीहरूलाई यहाँ आउन दिएको छ तुरन्तै प्रहरी प्रशासनले त्यो नाकाहरू खुलाउनको लागि सहयोग गर्नु पर्यो र घुसपैठ गरेर अभद्र असभ्य असहनीय अक्षम्य खालका कामहरू भयो नयाँ दिनको तपाईको सरकारको उपलब्धि के हो एउटा व्यक्ति समाउने दल शक्ति बल सम्पूर्ण निकाय जिल्ला प्रहरी सीआईबी हुँदा हुँदा सरकारको सम्पूर्ण संयन्त्र लागेर एउटा व्यक्ति समाउने यति हो तपाईको उपलब्धि यसको लागि हामीले तपाईलाई प्रधानमन्त्री बनायौ प्रधानमन्त्री ज्यू भर्खरे वितृष्ण बाढी पहिरोबाट प्रताडित हुनुभएका आम नागरिकहरू अझै पनि भत्किन लागेको घरमा कुन बेला पहिरोले बगाउला पहिरोले ढलाउला भनेर आतिरै रातभरि नसुतिकन बस्नु परेको अवस्था छ छानो छैन गल्लीमा चौरमा चौतारामा रात काट्नु परेको छ अनि तपाईलाई कस्तो भोक लाग्यो प्रधानमन्त्री ज्यू तपाईको जनता घरबार विहीन भइरहदा बास विहीन भइरहदा तपाईको पार्टीलाई 174 आना जग्गा चाहियो तपाईको पार्टीलाई 60 करोड 40 करोड अरबको भवन चाहियो वाह प्रधानमन्त्री ज्यू गजबको लात हान्नुभयो आफ्ना आम नागरिकको भोको पेटमा मैले देखे मेरो आफ्नै आँखाले जब बाढीमा परेकाहरूलाई उद्धार भइरहेको थियो उहाँहरू एक सरो लुगामा एक सरो आफूले जे लगाइराख्नु भएको थियो त्यो लुगामा हिल्लाम्बे भएर भिजेर नितृक्क भएर ज्यानको गुहार गरेर उद्धार गरिएको अवस्थामा आउनु भएको थियो उहाँहरूको शरीरमा कपडा चाहिँदैन कपास चाहिँदैन अनि तपाईँलाई चाहिँ कस्तो भोक लाग्यो कस्तो विलासिताको गजबको भोक लाग्यो करोडौँको घडी हातमा चाहियो त्यो पनि बिचौलियाले दिएको लाखौँको जुत्ता चाहियो त्यो पनि बिचौलियाले दिएको अरे वाह प्रधानमन्त्री ज्यू गजबको प्राथमिकता निर्धारण गर्नुभएछ तपाईँको सरकारले म प्रश्न गर्न चाहन्छु तपाईँको मन्त्रीमण्डलका कतिजना मन्त्रीहरू यो बाढी पहिरोमा विपदमा जनता सामु पुगे के गरे प्रतिवेदन दिने हिम्मत राख्नुहुन्छ हेर्नुहोस् हामीले त हिम्मत गर्यौँ तपाईँले प्रहरीबाट छानबिन गर्छु भन्यो छानबिन गर्नुहोस् भन्यो सिआइबीले छानबिन गर्छु भने गर्नुहोस् भन्यो प्रमाण भेटेनन् कास्कीमा छानबिन गर्यो चितवनमा छानबिन भयो बर्दियामा छानबिन भयो रूपन्देहीमा छानबिन भयो प्रत्येक निकायद्वारा छानबिन भयो हामी तयार भयौँ हुँदा हुँदा कहीँबाट प्रमाण नभेटेपछि सरकार नै ढाल्ने स्थितिमा ल्याएर संसदीय छानबिन समिति गठन गर्न लाउने र आफ्नो कुरा पनि राख्न नदिने आफ्नो स्पष्टीकरण राख्न नदिने त्यो हदसम्मको सरकारको संसदमाथि तपाईँले प्रतिबन्ध लगाएर संसदलाई बन्धक बनाएर संसदीय छानबिन समिति माग गर्नुभयो त्यसको लागि पनि हामी तयार भयौँ खुला हृदयले स्वीकार्यौँ र आज प्रतिवेदनले स्पष्ट रूपमा सरकार सहकारी संस्थाबाट रकम आउँदै गर्दा संलग्नता देखिएन तर केही काम कारवाही प्रक्रिया सबके अगाडि बढाउनु पर्ने कुरालाई आधार बनाएर जसरी आज तपाईँले यो कदम चालिराख्नु भएको छ म अनुरोध गर्न चाहन्छु हिम्मत छ तपाईँहरूसँग सम्पूर्ण सहकारी पीडितहरूको
को रकम फिर्ता गर्ने हिम्मत छ? एकजना व्यक्ति रवि लामी छानेको लागि मात्र यतिका महिना 16-17 महिना दल बल व्यक्ति शक्ति सबै लाएर साम दाम दण्डभेद सबै लाएर अनि बाबा यति त गर्नै पर्दैन थियो। पक्राउ पुर्जे लिएर आउनु भएको भए हिजो जस्तै खुलेआम हामी नै स्वागत गर्दै उहाँलाई हामी अनुसन्धान प्रक्रियाको लागि खुला हृदयले प्रहरीको जिम्मा दिन्थ्यौँ। जसरी राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरू भेला भएर यो अनुसन्धान प्रक्रियालाई सघाउनु पर्छ, न्यायिक प्रक्रियालाई सघाउनु पर्छ, न्यायलाई हामीले सघाउनु पर्छ भनेर जसरी हाम्रो पार्टीको नेतालाई प्रहरीको जिम्मा लगायो त्यसरी हिम्मत छ तपाईँहरूको पार्टीको? प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो भ्रष्टाचारका काण्डमा मुसिएका छन्, जो ठगी प्रकरणमा मुसिएका छन्, जो यही सहकारी प्रकरणमा मुसिएका छन्, तिनलाई प्रहरीको जिम्मा लगाउने हिम्मत छ? मलाई उत्तर चाहियो प्रधानमन्त्रीज्यू। सहकारी पीडितको 87 अर्ब कहिलेबाट फिर्ता गर्न सुरु गर्नुहुन्छ? कहिलेबाट सुरु गर्नुहुन्छ? तपाईँले सोच्नुभयो होला हामी डराउँछौँ। पार्टी हुन्थ्यो, पार्टी मात्र हुन्थ्यो त डराउँथ्यो होला। आम नागरिक सडकमा उत्रिएको छ, यो पार्टीको मुद्दा होइन, यो आम जनताको मुद्दा भएको छ र आम जनताको आक्रोशलाई तपाईँले कसरी रोक्न सक्नुहुन्छ? यो तपाईँको जिम्मा हो भन्न चाहन्छु प्रधानमन्त्रीज्यू। जवाफदेही त खोइ, नैतिकता खोइ, इमानदारी त खोइ। अलिकति मात्र इमान छ भने, अलिकति मात्र इमान छ भने त्यो 174 रूप 174 आना जग्गामा आम नागरिकको लागि जो बाढी पहिरोबाट प्रताडित भएर घरबार भिन हुनुभएको छ उहाँहरूको लागि गाँस बाँसको आयु व्यवस्था गर्न सक्नुहुन्छ? यति हिम्मत गरेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू। आज सोच्नुभयो होला यो भिड, यो आन्दोलन, यो भेला रवि लामी छानेलाई जोगाउनको लागि होइन, यो हामी एउटा व्यक्तिलाई जोगाउन आएका होइनौ, हामी यो अभियानलाई जोगाउन आएका हौँ, यो अभियानको सुरक्षा गर्न आएका हौँ। तपाईँलाई लाग्यो होला रवि लामी छानेलाई जेल हाल्दैमा राष्ट्र स्वतन्त्र पार्टी सकिन्छ भनेर, सकिँदैन। यो अझै ठुलो हुन्छ, अझै शक्तिशाली हुन्छ, अझै बलियो हुन्छ। जति तपाईँ हामीलाई जिस्काउनुहुन्छ त्यति हामी बलियो भएर आउँछौँ। सभापतिलाई ढालिदिए त पार्टी नै ढल्छ कि यो अभियान नै ढल्छ कि? ढल्दैन, अझै ठुलो भएर जान्छ, अझै बलियो भएर जान्छ, अझै मजबुत भएर जान्छ, अझै दाजुहरूले मान भएर यसले सुशासन व्यवस्था नगरेसम्म यो चलिरहन्छ, बलिरहन्छ, दाजुहरूले मान भइरहन्छ। म अनुरोध गर्न चाहन्छु आम समुदायलाई, म आह्वान पनि गर्न चाहन्छु, हामीले हाम्रो पेसा छोडेर हामीले मेहनत गरेर आफ्नो बलमा आर्जन गरेको शिक्षा पेसा ठाउँ विलासिता केही हदसम्मको सेवा सुविधा सबै छोडेर त्यागेर एक मात्र लक्ष्य लिएर आएका छौँ, सुशासन स्थापित गर्न, भ्रष्टाचार निर्मूल पार्न। र जबसम्म भ्रष्टाचारको जग उखाल्दैनौँ र भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्दैनौँ तबसम्म यो अभियान रोकिँदैन, रोक्न सक्दैनौँ। निलो क्रान्ति अटल अकाट्य अवश्यम्भावी भइसकेको छ। निलो क्रान्ति, यो निलो क्रान्ति भनिरहँदा मैले पार्टीलाई मात्र इङ्गित गरिरहेको छैन, यो स्वतन्त्र यो शान्तिपूर्वक आन्दोलन हो, यो बौद्धिक क्रान्ति हो, जहाँ तपाईँले तपाईँको हैकम दागले सत्ता प्राप्ति र आफ्नो भोग विलासिता र कार्यकर्ता पोस्ने काममा मात्र तपाईँ अब सीमित हुन पाउनु हुँदैन। नागरिकको खबरदारी अब नागरिक तहबाट उर्लिसकेको छ। म भन्न चाहन्छु अब
अबको कति दिनमा तपाईको प्रतिवेदन आउँदैछ प्रधानमन्त्री ज्यू? मलाई प्रतिवेदन चाहियो जहाँ तपाईले निर्धक्क भएर सहकारी प्रकरणमा मुछिएका सम्पूर्ण ठगहरूलाई जेल कुच्नुहुन्छ। 80 अरबको कति रकम सहकारी पीडितहरूले प्राप्त गर्नुभयो त्यो प्रतिवेदनमा दिन सक्ने हिम्मत छ? सहकारी पीडित हुनुभएका जुन सहकारीको समस्याबाट पीडित हुनुभएका सम्पूर्ण सहकारी पीडित साथीहरूसँग हामी सधैँछौँ। तपाईँहरूको अभियानमा सहकारी पीडित साथीहरू तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरू सँगै राष्ट्र स्वतन्त्र पार्टी तपाईँको यो अभियानमा सधैँछौँ। न्यायालयलाई आत्मसात गरेर सम्मान गरेर आएका छौँ। बिचौलियाहरूले दिएको जग्गामा भवन बनाइरहँदा जग्गामा विलासिता भोक मेटाउने कामहरू भइरहँदा, घडीहरू लगाइरहँदा, जुत्ता खुली आम त्यस्तो किसिमका कामहरू भइरहँदा हामीलाई शङ्का लागिरहेको छ यो सरकार साँच्चै नै जनताबाट निर्वाचितहरूले चलाएका हुन् कि सरकार बिचौलियाले चलाइरहेको छ? यो सरकार बिचौलियाले चलाए जस्तो त लाग्यो हामीलाई, तर हामी यो आम जनउपस्थितिको खबरदारी सहित म खबरदारी गरेर भन्न चाहन्छु, न्यायालय चाहिँ बिन्ती, न्यायालय चाहिँ कुनै पनि बिचौलिया भ्रष्टाचारी र ठगहरूको दबाब प्रभाव र रबाबमा नपरोस्।